नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड तिहार शनिबारबाट सुरु। पहिलो दिन कागको पूजा गरी काग तिहार मनाइयो। असंलग्न आन्दोलनको सिद्धान्त पालना नगरी विश्वमा अराजकता छाउने प्रधानमन्त्री ओलीको भनाई। नेपालले विश्वव्यापी सगरमाथा संवाद आयोजना गर्ने निर्णय गरेको जानकारी। आपूर्ति मन्त्री यादवद्वारा चितवनसम्मको पेट्रोलियम पाइपलाइन परियोजनाको सर्वे कार्य थालनी। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन अब लोथरसम्म विस्तार हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीको ऐतिहासिक जित। साउथह्याम्पटन 9-0 गोल अन्तरले पराजित। र इराकमा रोजगार तथा सार्वजनिक सेवा सुधारको माग गर्दै सरकार विरोधी भएको प्रदर्शनको क्रममा कम्तीमा 40 जनाको मृत्यु, 2000 बढी प्रदर्शनकारी घाइते। अब समाचार विस्तारमा। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड तिहार अर्थात् यम पञ्चकको पहिलो दिन शनिबार कागको पूजा गरी काग तिहार मनाइएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म मनाइने तिहारको पहिलो दिन कागको पूजा गर्ने हिन्दू परम्परा रहेको छ। यस दिन कागलाई यमराजको सन्देश वाहक रूपमा सम्मानका साथ पूजा गर्ने तथा खानेकुरा दिने गरिन्छ। यस दिन कागलाई पूजा गरेर खान नदिए पाप लाग्ने धार्मिक मान्यता रहेको छ। त्यसैले यस दिन आफ्नो घरको आँगनमा पात, दुना वा टपरीमा कागका लागि भनी खाद्यान्नका परिकार राखेर वर्षभरि कागले घर आँगनमा सुखद खबर ल्याओस् भन्ने कामना गर्ने गरिन्छ। कागलाई बाठो पंक्षीको रूपमा लिने गरिन्छ। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार शनिबारबाट सुरु भएको छ। कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म 5 दिन तिहार पर्व मनाइने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले यस पर्वलाई दीपावलीको रूपमा समेत धुमधाम साथ मनाउने गर्दछन्। यो रिपोर्ट। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म 5 दिन मनाइने तिहारको अवधिलाई यम पञ्चक पनि भन्ने गरिन्छ। यम पञ्चकको पहिलो दिन शनिबार कागको पूजा गरिएको छ। कागलाई यमराजको दूत तथा सन्देशवाहकको रूपमा पूजा गर्ने प्रचलन छ। काग तिहारका दिन कागलाई खानेकुरा दिएर मात्रै खाने चलन छ। यम पञ्चकको दोस्रो दिन कुकुरको पूजा गर्ने चलन छ। तेस्रो दिन बिहान गाई पूजा र साँझ लक्ष्मीको पूजा गरिन्छ। यस्तै यम पञ्चकको चौथो दिन बिहान गोवर्धन पूजा हुन्छ। सोही दिन नेपालका नेवार समुदायले महपूजा अर्थात् आफ्नै पूजा गर्छन्। तिहारको 5औं तथा अन्तिम दिन भाइटिका लगाइन्छ। यसपटक भाइटिकाको साइत बिहान 11:55 छ। नेपालभित्र मनाइने दशैं र तिहार सांस्कृतिक पर्व मात्र नभएर सामाजिक जीवन र अर्थ सामाजिक व्यवस्थाको मानक पनि हो। बजेट खर्चको दृष्टिले समेत दशैं जत्तिकै तिहार पनि महत्त्वपूर्ण छ। बजार महँगिएसँगै तिहार भड्किलो पनि बन्दै गएको विश्लेषण हुन थालेको छ। मौखिक खानपान रीतिरिवाजलाई आयातित संस्कृतिले छोप्दै लगेको छ। यता तिहारमा प्रयोग हुने फुलबत्ती, विभिन्न किसिमका भाइ मसला, उपहार सामग्री कम गुणस्तरको हुँदै गएको छ। एकातर्फ महँगी, अर्कोतर्फ गुणस्तरहीन वस्तुले उपभोक्तालाई मारमा पारेको छ। बजारमा किनबेच बढी हुने समयमा सरकारी बिदा पर्ने हुँदा अनुगमन हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धको शिक्षा पञ्चशीलबाट शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्त प्राप्त हुनु नेपालीका लागि गौरवको कुरा भएको बताएका छन्। असंलग्न अभियानका राष्ट्र तथा सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलनलाई शुक्रबार अजरबैजानको बाकुमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूले बुद्ध तथा सगरमाथाका भूमिबाट शिखर सम्मेलनको सफलताका लागि शुभकामना ल्याएको बताउँदै असंलग्न आन्दोलनको बाङडुङ सिद्धान्तलाई नेपालको संविधानमा आधारभूत विदेश नीतिको अङ्गका रूपमा राखिएको उल्लेख
गरेका छन्। प्रधानमन्त्री ओलीले मौसम परिवर्तनले सङ्कट रूप लिएकाले यो सत्यप्रति सही रूपमा सचेत भएर नेपाल सरकारले आगामी अप्रिलमा विश्वव्यापी सगरमाथा संवाद आयोजना गर्ने निर्णय गरेको समेत बताएका छन्। मुलुकहरूबीच सम्बन्ध सञ्चालन गर्न विकास भएको असंलग्न आन्दोलनको सिद्धान्तले संयुक्त राष्ट्र सङ्घको घोषणा पत्रका सिद्धान्तलाई सम्मान गर्ने र पालना गर्ने, राष्ट्रिय स्वतन्त्रता, सार्वभौम समानता र क्षेत्रीय अक्षुण्णतालाई समर्थन गर्ने, आन्तरिक मामिलामा हस्तक्षेपलाई कायम राख्ने तथा विवादहरू शान्तिपूर्ण तरिकाले समाधान गर्ने भएको जानकारी दिएका छन्। यी सिद्धान्तहरू पवित्र तथा सदाकालका लागि मूल्यवान रहेको भन्दै उनले त्यसलाई पालना गर्न नसकिए विश्वमा अराजकता छाउने समेत बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले विकास निर्माणको कामलाई तीव्रता दिएको बताएका छन्। शनिबार एक कार्यक्रममा बोल्दै मन्त्री महासेठले अबको केही महिनापछि सरकारको कामको परिणाम देखिने बताएका छन्। जनताले मेलम्ची खानेपानी आयोजना उपत्यका भित्रको सडकका विषयलाई लिएर आक्रोश पोख्ने दिन अब नआउने पनि मन्त्री महासेठले बताएका छन्। त्यसैगरी पूर्व पश्चिम रेलमार्ग निर्माण र काठमाडौँ केरुङ रेलमार्गमा पनि काम भइरहेको उनले बताएका हुन्। नेपाललाई चीन र भारत दुवैतर्फबाट रेलको सञ्जालले जोड्ने आयोजनाको काम प्रक्रियागत रूपमा धेरै अगाडि बढेको मन्त्री महासेठले बताएका छन्। मन्त्री महासेठले विकास निर्माणमा ढिलासुस्ती गर्ने जो कोही पनि कारबाहीमा पर्ने समेत बताएका छन्। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन चितवनको लोथरसम्म विस्तार गरिने भएको छ। शनिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले भारतको मोतिहारीदेखि चितवनसम्म एलपी ग्यास पाइपलाइन परियोजनाको सर्वे कार्यको थालनी गरेका हुन्। पेट्रोलियम पदार्थको सहज आपूर्ति, ढुवानी तथा वितरणका लागि भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्ज डिपोसम्म पेट्रोलियम पाइपलाइन सञ्चालनमा आइसकेको छ। यसलाई थप विस्तार गर्दै नेपाल आयल निगमले अम्लेखगञ्जबाट चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार गरी भण्डारण क्षमता समेत विस्तार गर्ने लक्ष्य लिएको हो। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनले संयुक्त रूपमा यो सर्वे गर्नेछन्। अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन तथा भण्डारण केन्द्र निर्माणको लागत 9 अर्ब 86 करोड र एलपी पाइपलाइन र भण्डारण केन्द्र निर्माणको लागत 15 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। अम्लेखगञ्जदेखि लोथरसम्मको पेट्रोलियम पाइपलाइन 62 किलोमिटर र नेपाल भारत बोर्डर वीरगञ्जदेखि अम्लेखगञ्ज हुँदै चितवनसम्मको एलपी पाइपलाइन 98 किलोमिटर हुनेछ। त्यसैगरी पेट्रोलियम पाइपलाइनको क्षमता 290 किलोलिटर प्रति घण्टा र एलपी पाइपलाइनको क्षमता 100 टन प्रति घण्टा रहने निगमले जनाएको छ। चितवनको लोथरमा निर्माण हुने पेट्रोलियम पदार्थको भण्डारण केन्द्रको क्षमता 1 लाख किलोलिटर तथा एलपी ग्यासको भण्डारण केन्द्रको क्षमता 20,000 मेट्रिक टन रहनेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। लेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ऐतिहासिक जित निकाल्दै 24 वर्ष पुरानो कीर्तिमानसँग बराबरी गरेको छ। गैराती भएको खेलमा लेस्टरले 10 खेलाडीमा समेटिएको साउथ ह्याम्प्टनलाई 9-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै कीर्तिमान बराबरी गरेको हो। प्रिमियर लिगमा पछिल्लो 24 वर्षपछि पहिलो पटक 9-0 को जित निस्किएको हो। यसअघि सन् 1995 मा म्यान्चेस्टर युनाइटेडले इप्सविच विरुद्ध 9-0 गोल अन्तरको जित निकालेको थियो। साउथ ह्याम्प्टनको मैदानमा लेस्टरलाई जित दिलाउन जेमी भर्डी र आयोजे पेरिजले ह्याट्रिक गरेका थिए। यस्तै बेन चिलवेल, युरी टेलिमान्स र जेम्स म्याडिसनले 1-1 गोल गरे। खेलको 12औं मिनेटमा रायन बेयरट्रान्डले रातो कार्ड पाउँदा घरेलु टिम पहिलो हाफमै 10 खेलाडीमा समेटिएको थियो। यो जितसँगै लेस्टर लिगको दोस्रो स्थानमा उक्लिएको छ। 10 खेलबाट लेस्टरले 20 अङ्क जोडेको छ। 18औं स्थानको साउथ ह्याम्प्टनको भने 8 अङ्क रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकमा भएको सरकार विरोधी प्रदर्शनको क्रममा कम्तीमा 40 जनाको मृत्यु भएको छ। रोजगार तथा सार्वजनिक सेवा सुधारको माग गर्दै जारी विरोध प्रदर्शन हिंसामा परिणत हुँदा प्रदर्शनकारीहरूको मृत्यु भएको हो।
इराकभर भएको प्रदर्शनको क्रममा झन्डै 2000 मानिस घाइते भएका छन्। राजधानी बगदादमा प्रहरीले प्रहार गरेको अश्रु ग्यास लागेर 2 जनाको मृत्यु भएको छ। प्रदर्शनकारीलाई भगाउन प्रहरीले अश्रु ग्यास तथा रबरका गोलीको प्रयोग गरेको थियो। प्रदर्शनमा सहभागीहरूले रोजगार सुधारिएको सार्वजनिक सेवा तथा भ्रष्टाचारको अन्त्यको माग गरेका छन्। गत अक्टोबरमा भएको प्रदर्शनमा पनि 150 जनाको मृत्यु भएको थियो। इराकी प्रधानमन्त्री आदेल अब्दुल महदीले जनताले शान्तिपूर्वक प्रदर्शन गर्न पाउने भन्दै हिंसा भने स्वीकार्य नभएको बताएका छन्। महदी प्रधानमन्त्रीमा चयन भएको शुक्रबार 1 वर्ष पुगेको विरोधमा देशभर प्रदर्शन भएको हो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड तिहार शनिबारबाट सुरु। पहिलो दिन कागको पूजा गरी काग तिहार मनाइयो। असंलग्न आन्दोलनको सिद्धान्त पालना नगरी विश्वमा अराजकता छाउने प्रधानमन्त्री ओलीको भनाई। नेपालले विश्वव्यापी सगरमाथा संवाद आयोजना गर्ने निर्णय गरेको जानकारी। आपूर्ति मन्त्री यादवद्वारा चितवनसम्मको पेट्रोलियम पाइपलाइन परियोजनाको सर्वे कार्य थालनी। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन अब लोथरसम्म विस्तार हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीको ऐतिहासिक जित। साउथह्याम्पटन 9-0 गोल अन्तरले पराजित। र इराकमा रोजगार तथा सार्वजनिक सेवा सुधारको माग गर्दै सरकार विरोधी भएको प्रदर्शनको क्रममा कम्तीमा 40 जनाको मृत्यु। 2000 बढी प्रदर्शनकारी घाइते। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।